विशिष्ट अतिथिले गरिदिनु हुनेछ। हुमबहादुर कुमाईको टिम कुमाईको टिमले चाहिँ तेस्रो स्थान हासिल गरेको छ। मनोज खड्का त्यसैगरी मनोज बस्नेतको टिम थियो। ताली बजाएर साथ दिनुलाई के गर्ने हजुर हौसला दिनु पर्यो। त्यसैगरी दोस्रो स्थान हासिल गरेको छ एक बेला हेमराज चलाउनेको टिमले दोस्रो स्थान हासिल गरेको छ। हेमराज चलाउनेको टिम आइदिनु होला। अब आजको प्रथम को भयो होला तपाईले मूल्याङ्कन गर्नुभएको र हाम्रो मूल्याङ्कन कतिको मेल खान्छ? बाहिरबाट केही छ? आजको प्रथम दोहोरी गाउने टिम को होला? के छ बाहिरबाट केही कुनै त्यस्तो आएन? ल आजको लागि लोक दोहोरीको प्रथम स्थान हासिल सीता बुढाथोकीको बधाई छ। सीता बुढाथोकीको टिमलाई अगाडि आइदिनु होला पुरस्कार लिनको लागि। यहाँ धेरै कमजोरीहरू त थिए नै। अब हाम्रो आफ्नो स्थान हो। अब हामी सिक्ने क्रममा छौँ। टिम लिडरले गाउनु पर्नेमा अरूले गाइदिनु भएको छ। टुक्काहरू दोहोऱ्याउनु पर्नेमा टुक्काहरू दोहोरिएका छैनन्। शब्दहरू मिलेका छैनन्। अब एउटा मात्र टिम बाहिरिएको छ। 4 वटा टिम थियो। ल आजको लागि हाम्रो लोकदोहोरीको पुरस्कार वितरण कार्यक्रम समापन भएको छ। अब हाम्रो रमाइलो कार्यक्रम के भन्दा घैँटो फोर सबैको प्रतीक्षाको घडी हो यो। घैँटो फोर प्रतियोगिता सञ्चालन गर्नका लागि